हाई स्टुडेन्ट्स, आज हामी अर्ग्यानिक केमिस्ट्री सुरु गर्छौँ। भिडियो सुरु गर्नुभन्दा पहिला लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। इन्ट्रोडक्सन एन्ड हिस्ट्री। अर्ग्यानिक केमिस्ट्रीको त्यो ब्रान्च हो जसले थ्योरी अफ कार्बन कम्पाउन्ड डिल गर्छ। कार्बन ल्याटिन भाषाको कार्बो वर्डबाट निकालिएको, जसको माने हुन्छ कोल। कार्बनलाई मिनरलको रूपमा कार्बोनेट्स, बाइकार्बोनेट्स, पेट्रोलियम कोलमा पाइन्छ। एटमोस्फियरमा पनि 0.03% कार्बन डाइअक्साइडमा कार्बनको एटम पाइन्छ। अल लिभिङ बिइङ्सहरू कार्बन बेस्ड कम्पाउन्डबाट बनिएको हुन्छ। फुड, क्लोथ्स, बुक्स, मेडिसिन्स एसेट्रा कार्बन कम्पाउन्डले नै बनिएको हुन्छ। सुरुमा एउटा सोचाइ थियो कि अर्ग्यानिक कम्पाउन्ड विदिन लिभिङ सिस्टममा मात्र बनिन्छ भन्ने, किनभने लिभिङ सिस्टममा भाइटल फोर्स हुन्छ जुन चाहिँ अर्ग्यानिक कम्पाउन्ड बनिनुको लागि जरुरी छ। 1828मा जर्मन केमिस्ट फ्रेडरिच व्हिलरले युरियालाई ल्याबमा बनायो र युरिया ह्युमन एन्ड एनिमल युरिनमा पाइन्छ। फ्रेडरिच व्हिलरले एमोनियम साइनेटलाई हिट गरे र युरिया बनायो। एमोनियम साइनाइड इनअर्ग्यानिक कम्पाउन्ड, त्यसलाई हिट गर्दा अर्ग्यानिक कम्पाउन्ड बन्यो। त्यसपछि 1844मा कोल्बेले अर्को अर्ग्यानिक कम्पाउन्ड एसिटिक एसिड बनायो। यसबाट के कन्क्लुजन निस्क्यो भने अर्ग्यानिक कम्पाउन्डलाई ल्याबोरेटरीमा पनि बनाउन सकिँदो रहेछ। इन 1824 लोभेजले लार्ज नम्बर अफ अर्ग्यानिक कम्पाउन्ड्सलाई कम्बसन गर्यो र अर्ग्यानिक कम्पाउन्डमा कार्बन र हाइड्रोजन हुन्छ भनेर प्रुभ गरिदियो। अब हेर्छौँ क्यारेक्टरिस्टिक्स अफ अर्ग्यानिक कम्पाउन्ड्स एन्ड मेजर डिफरेन्सेस बिट्विन अर्ग्यानिक एन्ड इनअर्ग्यानिक कम्पाउन्ड्स। अक्साइड्स अफ कार्बन जस्तो कि कार्बन मोनोक्साइड, कार्बन डाइअक्साइड, मेटल कार्बोनेट्स एन्ड बाइकार्बोनेट्स, यी कम्पाउन्डहरूमा पनि कार्बनको एटम त हुने गर्छ, तर यिनीहरूलाई अर्ग्यानिक कम्पाउन्ड भनेर मानिलिएको छैन। त्यसैले गर्दाखेरि अर्ग्यानिक कम्पाउन्डको विशेष गुण हुनुपर्छ र त्यो युनिक गुणहरू हामी बिस्तारै अब हेर्दै जान्छौँ। अर्ग्यानिक कम्पाउन्ड्सहरूमा लो मेल्टिङ पोइन्ट र लो बोइलिङ पोइन्ट हुन्छ। धेरै जस्तो अर्ग्यानिक कम्पाउन्ड्सहरू अर्डिनेट टेम्परेचर एन्ड प्रेसरमा लिक्विड र ग्यासमा पाउँछौँ। अर्ग्यानिक कम्पाउन्ड्सहरू बेसिकली कोभ्यालेन्ट कम्पाउन्ड्स हो, तर इनअर्ग्यानिक कम्पाउन्डहरू ज्यादा जस्तो आयनिक इन नेचर हुन्छ र यसको हाई मेल्टिङ पोइन्ट र हाई बोइलिङ पोइन्ट हुन्छ। अर्ग्यानिक कम्पाउन्ड्सहरू कोभ्यालेन्ट नेचरको हुन्छ र नन पोलर सल्भेन्टमा यिनीहरू बिलिन्छ। अर्ग्यानिक कम्पाउन्ड्सहरूको लो डाइइलेक्ट्रिक कन्स्ट्यान्ट हुन्छ, जस्तो एल्कोहल भयो, बेन्जिन भयो, पेट्रोल, केरोसिन एसेट्रा। तर इनअर्ग्यानिक कम्पाउन्ड्सहरू आयनिक नेचरको हुन्छ, हाई डाइइलेक्ट्रिक कन्स्ट्यान्ट हुन्छ, जस्तो कि वाटर भयो। कन्डक्टिभिटी ज्यादा जस्तो अर्ग्यानिक कम्पाउन्ड्सहरूले इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन। सल्युसन अफ सम अर्ग्यानिक कम्पाउन्ड्सले इलेक्ट्रिसिटी कन्डक्ट गर्छ। युजली अर्ग्यानिक कम्पाउन्ड्सहरू फ्लेमेबल हुन्छ, अर्थात् आगो लागिहाल्ने किसिमको हुन्छ। इनअर्ग्यानिक कम्पाउन्ड्सहरू जेनरली नन फ्लेमेबल हुन्छ। टेट्राभ्यालेन्सी एन्ड क्याटेनेसन प्रोपर्टी अफ कार्बन। कार्बनको एटोमिक नम्बर 6, त्यसले गर्दाखेरि के सेलमा 2टा, एल सेलमा 4वटा इलेक्ट्रोन हुन्छ। नियरेस्ट नियन कन्फिगरेसनको लागि कार्बनलाई 4वटा इलेक्ट्रोन, जब यो कार्बनले 4वटा इलेक्ट्रोन लुज गर्छ C+4 हुन्छ, जसलाई क्याटायन भनिन्छ। यदि यसले 4वटा इलेक्ट्रोन गेन गर्छ त्यति बेला कार्बन एटम एनायन हुन्छ। कार्बन एटम स्मल भएकोले गर्दाखेरि यसमा भएको इलेक्ट्रोनहरू एकाअर्कामा स्ट्रङली हेल्ड बाई न्युक्लियस भएको हुन्छ। यसले गर्दाखेरि त्यो इलेक्ट्रोनहरूलाई हटाउनुको लागि लार्ज एमाउन्ट अफ इनर्जी चाहिन्छ। फेरि 4वटा इलेक्ट्रोन यसले गेन गर्छ भने यसकोमा अझै 4वटा इलेक्ट्रोन थपिन्छ, 10वटा इलेक्ट्रोन बनिन्छ। त्यो 10वटा इलेक्ट्रोनलाई न्युक्लियसमा भएको 6वटा प्रोटोनले थाम्नु मुस्किल पर्छ। प्रब्लमलाई सल्भ गर्नुको लागि सेयरिङ भेलेन्स इलेक्ट्रोन्स हुन्छ। यसैले गर्दाखेरि यहाँ भएको इलेक्ट्रोनहरू कार्बनले सेयर गर्न सक्छ, सेयर गर्छ अर्को कार्बन एटमलाई, अरू इलिमेन्ट्सको एटमहरूलाई। एउटा कार्बनको एटमलाई इनर्ट ग्यास कन्फिगरेसनमा आउनुको लागि 4वटा इलेक्ट्रोन चाहिन्छ।
यसैले गर्दाखेरि कार्बनको भ्यालेन्सी 4 हो र यसलाई छोटो स्ट्रेट लाइनले देखाइन्छ, जस्तो कि यसलाई टेट्राभ्यालेन्ट भनेर भन्छ। यो कार्बन एटम भयो, एउटा दुईटा तीनटा चारवटा, यसलाई चारवटा टेट्राभ्यालेन्ट भनेर भन्छ। अरू इक्जाम्पलहरू, कार्बन भयो एउटा दुईटा तीनटा चारवटा, यसको लागि हेऱ्यो भने एउटा दुईटा तीनटा चारवटा, यसको लागि हेऱ्यो भने एउटा दुईटा तीनटा चारवटा। त्यसरी नै नम्बर 2 मा कार्बन भयो, यसलाई हाइड्रोजन हाइड्रोजन क्लोरिन क्लोरिन यसो गर्न सकिन्छ। अर्को हेऱ्यौँ भने नम्बर 3 मा कार्बन भयो, चारवटा भ्यालेन्स, हाइड्रोजन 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 हाइड्रोजन। यो दुईवटा एङ्गलको नाप हेऱ्यौँ भने 109 डिग्री 28 मिनट। यसरी नै यो सबै एङ्गलहरूलाई नाप्यौँ भने हामीले 109 डिग्री 28 मिनट पाउँछौँ। भेन्सहेफ र लेभेल थ्योरी अनुसार कार्बन सेन्टरमा हुन्छ र इमेजिनेरी रेगुलर टेट्राहेड्रन भ्यालेन्सीले कार्बनको चारै कुनापट्टि देखाइरहेको हुन्छ। कार्बन हाइड्रोजन हाइड्रोजन बोन्ड एङ्गल 109 डिग्री 28 मिनट्स। अहिलेसम्म अर्गानिक कम्पाउन्ड्सहरू 5 मिलियन्सभन्दा ज्यादा छ र यत्रो ज्यादा अर्गानिक कम्पाउन्ड्सहरू पाएको कारण एक नम्बरमा कार्बनको टेट्राभ्यालेन्सी, अर्को नम्बरमा क्याटेनेसन। क्याटेनेसन भनेको एउटा प्रपर्टी हो जुन चाहिँ कारणले गर्दाखेरि कार्बनको एउटा एटम अर्को एटमसित मिलेर कार्बनको लामो चेन बनिन्छ। क्याटेनेसन भएर कार्बनको कम्पाउन्ड बनिँदाखेरि स्ट्रेट चेन बनिन्छ, ब्रान्च्ड चेन बनिन्छ, कार्बन एटम एरेन्ज्ड इन ए रिङ हुन्छ। कार्बन एटम अर्को कार्बन एटमसित लिङ्क हुँदाखेरि कि चाहिँ सिङ्गल बोन्डले बनिन्छ, जस्तै इथेन भयो, कि चाहिँ डबल बोन्डले बनिन्छ, इथाइलिन भयो, कि चाहिँ ट्रिपल बोन्डले बनिन्छ, एसिटाइलिन भयो। इक्जाम्पल, सिङ्गल बोन्ड भएको कम्पाउन्डहरू स्याचुरेटेड कम्पाउन्ड हो, डबल और ट्रिपल बोन्ड भएको कम्पाउन्डहरू अनस्याचुरेटेड कम्पाउन्ड हो। 3 किसिमको क्याटेनेसन यहाँनिर देखाएको छ। एउटा चाहिँ स्ट्रेट चेन, अर्को ब्रान्च्ड चेन, अर्को रिङ। स्ट्रेट चेनमा हामीले देख्दैछौँ कार्बनको चारैवटा 1 2 3 4 1 2 3 4 सबैमा चारवटा छ स्ट्रेट चेन। ब्रान्च्ड चेन यो छँदैछ स्ट्रेट चेन, त्यसपछि फेरि यहाँनिर अर्को कार्बन आएर यहाँ अर्को ब्रान्च बन्यो, ब्रान्च्ड चेन। र तर सबैमा चारवटा भ्यालेन्सी देखाएको छ कार्बनको, 1 2 3 4 1 2 3 4 1 2 3 4 सबैमा चारवटा छ। यसको हेऱ्यो भने 1 2 3 4 1 2 3 4 सबैको चारवटा। यहाँनिर रिङ चेन 1 2 3 4 1 2 3 4 सबैको चारवटा रिङमा पनि। यो अब 4 क्याटेनेसनको 3वटा टाइपहरू। फङ्सनल ग्रुप्स, हामीले कोभेलेन्ट बोन्ड्स कार्बन एटमको बिचमा बनिएको र कार्बन र हाइड्रोजन एटमको बिचमा बनिएको देख्यौँ। बोन्ड्स अरू इलिमेन्ट्ससित पनि बनिन्छ, जस्तो अक्सिजन, नाइट्रोजन, हेलोजिन, सल्फर एसेट्रा। हाइड्रोजनलाई रिप्लेस गर्ने इलिमेन्ट्सलाई हेटेरो एटम्स भनेर भनिन्छ। हेटेरो एटम्स ग्रुपमा पनि हुनसक्छ। ग्रुपमा छ भने यसले कार्बन कम्पाउन्डसित स्पेसिफिक क्यारेक्टरिस्टिक प्रपर्टिज देखाउँछ, जुन चाहिँ कार्बनको चेन जति नै लामो अथवा छोटो भए पनि त्योसित मतलब राख्दैन। यसैलाई फङ्सनल ग्रुप भनेर भनिन्छ। अर्को शब्दमा भनौँ भने फङ्सनल ग्रुप भनेको एटम अथवा मलिकुलमा भएको अ ग्रुप अफ एटम हो जसले मलिकुलको क्यारेक्टरिस्टिक्स केमिकल प्रपर्टिज बताउँछ। केही कमन फङ्सनल ग्रुप र त्यसको सिम्पल इक्जाम्पलहरू यहाँ तल दिएको छ। नम्बर 1 मा एल्कोहल, फङ्सनल ग्रुप OH। इक्जाम्पलको लागि CH3OH। नम्बर 2 मा एल्डिहाइड, फङ्सनल ग्रुप CHO। इक्जाम्पलको लागि CH3CHO। नम्बर 3 मा किटोन, फङ्सनल ग्रुप CO। इक्जाम्पलको लागि CH3COCH3। नम्बर 4 मा
कार्बोक्सिलिक एसिड, फङ्सनल ग्रुप COOH। इक्जाम्पलको लागि CH3COOH। नम्बर 5 मा एमाइन, फङ्सनल ग्रुप NHH। इक्जाम्पलको लागि CH3NHH। नम्बर 6 मा इथर, फङ्सनल ग्रुप O। इक्जाम्पल CH3OCH3। यो त थियो अर्ग्यानिक केमिस्ट्रीको पार्ट 1। लाइक, सेयर, सब्सक्राइब, घन्टी बजाइदिनु होला।